हेलो गाइज, स्वागत छ तपाईं सम्पूर्णलाई यो अर्को नयाँ भिडियोमा। सो गाइज, आजको यस भिडियोमा म तपाईलाई जानकारी दिन गइरहेको छु तपाईले आफ्नो टेक्स्टमा कसरी कलर कम्बिनेसन गर्न सक्नुहुन्छ। यानी कि तपाईले कुनै पनि थम्बनेल बनाउँदाखेरि होस् या त लोगो बनाउँदाखेरि होस्, च्यानल आर्ट बनाउँदाखेरि होस् या त तपाईले भिडियोमा कुनै टेक्स्ट मार्फत कुराहरू देखाउँदाखेरिमा होस्, तपाईले कलर कम्बिनेसन गर्न एकदमै आवश्यक छ। यदि तपाईले जान्नु भएको छैन भने कलर कम्बिनेसन गर्न कसरी सकिन्छ भन्ने कुरा यस भिडियोमा सिक्नुहुनेछ र तपाईले यस भिडियोमा कलर कम्बिनेसन सिकिसकेपछि आउँदा दिनहरुमा तपाईको थम्बनेल, लोगो, च्यानल आर्ट लगायतका कुराहरू एकदमै अट्र्याक्टिभ हुनेछ। म तपाईलाई कुन कलरमाथि कुन कलर लेख्न सकिन्छ भन्ने कुरा यस भिडियोमा जानकारी दिन गइरहेको छु। मैले आज तपाईलाई यी 5 वटा कलरमा कुन कलर लेख्न सकिन्छ त भन्ने कुरा तपाईलाई डिटेलमा जानकारी दिन गइरहेको छु। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। अन्तिमसम्म हेर्नु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि मैले आउँदा दिनहरुमा नयाँ भिडियो लिनको लागि हौसला बढोस्। सो भिडियो स्टार्ट गरौँ है त। कि सबैभन्दा पहिले म यहाँनेर व्हाइट ब्याकग्राउन्डमा कुन कलर लेख्न सकिन्छ भन्ने कुरा तपाईलाई जानकारी दिन गइरहेको छु। सो मैले यहाँनेर टेक्स्ट लेखिसकेको छु। अब यो टेक्स्टलाई मैले यहाँनेर कलर चेन्ज गर्छु। सबैभन्दा पहिले त हजुरले व्हाइट कलरमा ब्लू कलर लेख्न सक्नुहुन्छ। सो ब्लू कलर म यहाँनेर चेन्ज गर्दै छु। ओके, यहाँनेर मैले ब्लू कलर चेन्ज गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँनेर यो ब्लू कलर कस्तो देखिएको छ भनेर एकदमै राम्रो देखिएको छ। कलर एकदमै अट्र्याक्टिभ देखिएको छ। ओके, त्यसैगरी तपाईले नम्बर 2 मा यहाँनेर ब्ल्याक कलर लेख्न सक्नुहुन्छ व्हाइट कलर माथि। सो यसको म कलर चेन्ज गर्छु। ओके, तपाईले यहाँनेर ब्ल्याक कलर पनि लेख्न सक्नुहुन्छ व्हाइट कलरको माथिबाट। ओके, यो पनि एकदमै राम्रो देखिएको छ। त्यसैगरी तेस्रो नम्बरमा तपाईले रेड कलर पनि लेख्न सक्नुहुन्छ व्हाइट कलर माथि। सो अब यसको म फेरि कलर चेन्ज गर्छु। ओके, रेड कलर। सो यहाँनेर देख्न सक्नु भएको छ रेड कलर कस्तो देखिएको छ भनेर एकदमै राम्रो देखिएको छ। यो पनि अट्र्याक्टिभ देखिएको छ। सो त्यसैगरी तपाईले यहाँनेर चौथो नम्बरमा लेख्न सक्नुहुन्छ येलो कलर लेख्नुहुन्छ व्हाइट कलरको माथि। सो यसलाई पनि म कपी एन्ड कलर चेन्ज गर्छु। ओके, येलो कलर हजुरले लेख्न सक्नुहुन्छ। सो येलो कलर ओके, येलो कलर लेख्न सक्नुहुन्छ। सो तर यो येलो कलरलाई चाहिँ हजुरले यहाँनेर के गर्नुपर्ने हुन्छ त भनेपछि पछि व्हाइट कलर माथि लेख्दै हुनुहुन्छ भने तपाईले स्ट्रोक दिनुपर्ने हुन्छ या त तपाईले स्याडो दिनुपर्ने हुन्छ। सो म स्ट्रोक दिन्छु। स्ट्रोक अप्सनमा गएर यसलाई इनेबल गर्नुभयो भने तपाईको यो येलो कलर एकदमै राम्रो अट्र्याक्टिभ देखिन्छ। सो यतिसम्म गर्नुभयो भने तपाईको यो फन्ट एकदमै राम्रो देखिन्छ। सो यसैगरी तपाईले यहाँनेर लेख्न सक्नुहुन्छ ग्रीन कलर पनि लेख्न सक्नुहुन्छ है। सो व्हाइट कलरमा हजुरले ग्रीन कलर पनि लेख्न सक्नुहुन्छ। सो हेरौँ है त। ओके, यहाँनेर तपाईले ग्रीन कलर लेख्न सक्नुहुन्छ। तर यसको स्ट्रोकलाई चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ। अफ गर्नु हो भने चाहिँ एकदमै राम्रो देखिन्छ। सो एकदमै कलरफुल देखिएको छ। तपाईले यहाँनेर फर्स्ट नम्बरमा लेख्न सक्नुहुन्छ ब्लू कलर लेख्न सक्नुहुन्छ व्हाइट कलर माथिबाट। त्यसैगरी ब्ल्याक कलर लेख्न सक्नुहुन्छ, रेड कलर लेख्न सक्नुहुन्छ, येलो कलर लेख्न सक्नुहुन्छ, त्यसैगरी ग्रीन कलर लेख्न सक्नुहुन्छ। सो तपाईले यहाँनेर देखिसक्नु भएको छ व्हाइट कलरमा जम्मा 5 वटा कलर एकदमै कलर ग्रेडिङ गरेर तपाईले अट्र्याक्टिभ तरिकाले लेख्न सक्नुहुन्छ। सो अब म नम्बर 2 मा जान्छु। सो नम्बर 2 मा रहेको छ ब्याकग्राउन्डमा ब्ल्याक कलर। अलराइट गाइज, अब म तपाईलाई दोस्रो नम्बरमा रहेको ब्ल्याक कलर ब्याकग्राउन्डमा कुन कलर लेख्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सो हेरौँ है त व्हाइट कलर कस्तो देखिन्छ। ओके, यहाँनेर व्हाइट कलर आइसकेको छ। व्हाइट कलर एकदमै राम्रो देखिन्छ ब्ल्याक कलर माथिबाट लेख्नु भयो भने।
सो यसलाई तपाईले स्याडो पनि दिन सक्नुहुन्छ अथवा स्ट्रोक पनि दिन सक्नुहुन्छ है त। स्ट्रोक दिएर अझ अट्र्याक्टिभ गराउन सक्नुहुन्छ। तपाईले व्हाइट कलरलाई व्हाइट कलर नै स्ट्रोक दिएर यसको फन्टलाई हल्का चेन्ज गर्न सक्नुहुन्छ, अझ कलरफुल गराउन सक्नुहुन्छ। सो गाइस तपाईले देख्न सक्नु भएको छ यहाँनेर व्हाइट कलर माथि ब्ल्याक कलर माथि व्हाइट कलरको कम्बिनेसन। सो अब तपाईले ब्ल्याक कलर माथि अर्को कुन कलर लेख्न सक्नुहुन्छ त भनेपछि नम्बर 2 मा येलो कलर पनि लेख्न सक्नुहुन्छ। सो येलो कलर हेरौँ है त कस्तो देखिन्छ। येलो। सो यसलाई म ओके गर्छु। बट यसलाई तपाईले यहाँनेर स्ट्रोक पनि दिन सक्नुहुन्छ। येलो कलरलाई हजुरले स्ट्रोक दिन सक्नुहुन्छ, स्ट्रोक दिन सक्नुहुन्छ या त हजुरले स्याडो दिन सक्नुहुन्छ अनि तपाईको यो टेक्स्ट अझ कलरफुल देखिन्छ है त। तपाईले यहाँनेर व्हाइट स्ट्रोक दिनुभयो भने अझ राम्रो देखिन्छ। ब्ल्याक कलर माथिबाट येलो कलर लेखेर तपाईले व्हाइट स्ट्रोक दिनुभयो भने अझ एकदमै राम्रो देखिन्छ। सो त्यसैगरी ब्ल्याक कलर माथिबाट 3 नम्बरमा तपाईले कुन कलर लेख्न सक्नुहुन्छ त भनेपछि ग्रीन कलर लेख्न सक्नुहुन्छ है त। सो ग्रीन कलर लेख्न सक्नुहुन्छ तपाईले एकदमै राम्रो अट्र्याक्टिभ फन्ट लेख्न चाहनुहुन्छ भने। सो हेरौँ है त यसलाई पनि म कपी गर्छु र यहाँनेर यसको कलर चेन्ज गर्छु, कलरलाई म ग्रीन गर्छु। सो अब यसको म स्ट्रोकलाई हाइड गरिदिन्छु यानी कि अफ गरिदिन्छु है त। स्ट्रोक अन छ यसलाई म अफ गरिदिन्छु। सो यहाँनिर तपाईले ग्रीन कलर पनि लेख्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। त्यसैगरी अर्को ब्ल्याक कलर माथिबाट तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ, ब्लू कलर पनि लेख्न सक्नुहुन्छ। सो ब्लू कलर ओके ब्लू कलर पनि तपाईले यहाँनिरबाट लेख्न सक्नुहुन्छ। सो गाइस तपाईले देखिसक्नु भएको छ ब्ल्याक कलर माथिबाट कुन कुन कलर लेख्न सकिन्छ त भनेपछि व्हाइट कलर, येलो कलर, त्यसैगरी ग्रीन कलर, तपाईले ब्लू कलर। सो 4 वटा कलर तपाईले एकदमै राम्रो तरिकाले ग्रेडिङ गरेर तपाईले लेख्न सक्नुहुन्छ, कम्बिनेसन गरेर तपाईले लेख्न सक्नुहुन्छ। सो गाइस अब म 3 नम्बरमा यानी कि ब्याकग्राउन्ड 3 नम्बरमा सो येलो कलर चुज गर्दैछु। ब्याकग्राउन्ड येलो कलरमा हजुरले कुन कुन कलर लेख्न सक्नुहुन्छ त्यसको बारेमा हेरौँ है त। यसको कलर चेन्ज गरौँ, फन्ट। सो कलर चेन्ज, यसको म ब्लू ओके ब्लू कलर लेख्न चाहन्छु। सो देख्न सक्नुहुन्छ एकदमै राम्रो देखिएको छ, अट्र्याक्टिभ देखिएको छ। येलो कलर माथिबाट तपाईले ब्लू कलर लेख्नुभयो भने। सो यसैगरी तपाईले ब्लू कलर पछि तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ येलो कलरमा। सो ब्ल्याक कलर पनि लेख्न सक्नुहुन्छ। सो ब्ल्याक कलर हेरौँ है त कस्तो छ ब्ल्याक कलर। ओके देख्न सक्नुहुन्छ यहाँनिर तपाईले जब येलो कलर माथिबाट ब्ल्याक कलर लेख्नुहुन्छ एकदमै अट्र्याक्टिभ देखिन्छ तपाईको यो कलर कम्बिनेसन। ओके गाइज त्यसैगरी तपाईले येलो कलर माथिबाट अर्को कलर कुन लेख्न सक्नुहुन्छ त भनेपछि व्हाइट कलर लेख्न सक्नुहुन्छ है त। सो व्हाइट कलर लेख्न सक्नुहुन्छ। हेरौँ व्हाइट कलरबाट तपाईले यहाँनिर कस्तो देखिन्छ व्हाइट कलर लेख्नुभयो भने येलो कलरमा। सो हेरौँ है त। ओके यहाँनिर तपाईले देख्न सक्नुहुन्छ व्हाइट कलर लेखिएको छ तर बट यसलाई चाहिँ तपाईले स्ट्रोक दिनुपर्ने हुन्छ, स्ट्रोक दिनुपर्ने हुन्छ अनि मात्र तपाईको यो कलर एकदमै अट्र्याक्टिभ देखिन्छ। सो स्ट्रोकलाई अन गर्छु, तपाईले यहाँनिर ब्ल्याक चुज गर्नु होला र यसको स्ट्रोकलाई तपाईले हल्का घटाउन सक्नुहुन्छ। सो यसरी लेख्न सक्नुहुन्छ तपाईले यहाँनिर कलर कम्बिनेसन यसरी गर्न सक्नुहुन्छ। सो त्यसैगरी तपाईले यहाँनिर येलो कलर माथिबाट अर्को कलर कुन लेख्न सक्नुहुन्छ त भनेपछि यहाँनिर ग्रीन कलर लेख्न सक्नुहुन्छ। सो ग्रीन कलर है त। सो हेरौँ है त ग्रीन कलर पनि तपाईले लेख्न सक्नुहुन्छ आफ्नो यो येलो कलर माथिबाट। सो यसको ब्याकग्राउन्ड यसको स्ट्रोकलाई म अफ गरिदिन्छु, स्ट्रोक आवश्यक पर्दैन। यदि स्ट्रोक नै राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट
ग्रीन नै चुज गर्नु होला। यसलाई स्ट्रोक अन गरेर तपाईले ग्रीन गर्नुभयो भने अझ राम्रो देखिन्छ। सो यसो गर्नु होला, या त तपाईले यहाँनेर स्याडोलाई अन पनि गर्न सक्नुहुन्छ। स्याडो अन गरेर हजुरले यहाँनेर व्हाइट राख्न सक्नुहुन्छ। यसको स्याडो व्हाइट राख्न सक्नुहुन्छ यसरी। सो यसरी लेख्नुभयो भने तपाईको यो कलर कम्बिनेसन एकदमै पर्फेक्ट देखिन्छ। सो यो त भयो तपाईले येलो कलर माथिबाट कुन कलर लेख्न सक्नुहुन्छ भनेपछि ब्लू कलर, व्हाइट, ब्ल्याक कलर, त्यसैगरी व्हाइट कलर, त्यसैगरी ग्रीन कलर। सो त्यसैगरी नम्बर 4 मा रहेको छ रेड कलर। सो अब तपाईले रेड कलर ब्याकग्राउन्डमा कुन कलर लेख्न सक्नुहुन्छ त भनेपछि जानकारी दिन गइरहेको छु। ओके, सो अब तपाईलाई जानकारी दिन गइरहेको छु नम्बर 4 मा रेड कलर ब्याकग्राउन्डमा कुन कलर लेख्न सक्नुहुन्छ। ओके गाइज, मैले यहाँनिर रेड कलरको ब्याकग्राउन्ड चुज गरिसकेको छु। अब यो रेड कलरमा तपाईले कुन कलर लेख्न सक्नुहुन्छ त्यो जानकारी दिन गइरहेको छु। सो तपाईले रेड कलरमा यहाँनिर व्हाइट कलर लेख्न सक्नुहुन्छ एकदमै राम्रो अट्र्याक्टिभ तरिकाले। सो यसको कलर चेन्ज गर्छु मैले यहाँनिर व्हाइट कलर। ओके, देख्न सक्नुहुन्छ तपाईले जब रेड कलर माथिबाट व्हाइट कलर लेख्नुहुन्छ एकदमै अट्र्याक्टिभ देखिन्छ। यसको कलर कम्बिनेसन पनि एकदमै राम्रो मानिन्छ। सो तपाईले यहाँनिर यसरी लेख्न सक्नुहुन्छ। यदि तपाईले कुनै बेला रेड ब्याकग्राउन्ड राख्नुभयो र तपाईले टेक्स्ट लेख्न चाहनुहुन्छ भने व्हाइट टेक्स्ट लेख्न सक्नुहुन्छ। ओके, तपाईले रेड कलर माथिबाट अन्य कलर पनि लेख्न सक्नुहुन्छ तर तपाईले स्ट्रोक दिनुपर्ने हुन्छ। सो त्यसैगरी नम्बर 5 मा रहेको छ ब्याकग्राउन्डमा ग्रीन कलर। सो ग्रीन कलर जब तपाईले ब्याकग्राउन्ड चुज गर्नुहुन्छ त्यसमाथिबाट तपाईले कुन कलर लेख्न सक्नुहुन्छ, कुन कलर लेख्न सक्नुहुन्छ हेरौँ है त। हुन्छ त भनेपछि व्हाइट कलर लेख्न सक्नुहुन्छ तपाईले। सो हेरौँ है त व्हाइट कलर। सो व्हाइट कलर लेख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले अन्य कलर पनि लेख्न सक्नुहुन्छ। त्यसैगरी म अर्को ट्रिक तपाईलाई सिकाउन तपाईले यहाँनिर स्ट्रोक दिनुपर्ने हुन्छ। ब्याकग्राउन्ड र्यान्डम छ, यानी कि तपाईको एकै कलरको ब्याकग्राउन्ड छैन भने त्यहाँनिर तपाईले ब्याकग्राउन्ड अर्को ब्याकग्राउन्ड राखेर पनि लेख्न सक्नुहुन्छ। अर्थात् तपाईले त्यहाँनिर ब्याकग्राउन्ड राख्न चाहनुहुँदैन, सो टेक्स्ट मात्र राख्न चाहनुहुन्छ भने सो कसरी लेख्न सक्नुहुन्छ त्यो कुरा पनि तपाईलाई यहाँनिर जानकारी दिँदैछु। सो तपाईले जब टेक्स्ट लेख्नुहुन्छ यहाँनिर एकै म्याचको ब्याकग्राउन्ड भएन भने तपाईको टेक्स्ट कतै बुझिन्छ कतै बुझिँदैन। सो सबैतिर बुझिनलाई के गर्ने त भनेपछि जब तपाईले यहाँनिर टेक्स्ट लेख्नुहुन्छ, टेक्स्ट लेखिसकेपछि जस्तो सुकै कलरमा तपाईले टेक्स्ट लेख्न चाहनुहुन्छ भने पनि तपाईले सम्भव छ तपाईले लेख्न सक्नुहुन्छ। तर तपाईले यहाँनिर के काम गर्नुपर्ने हुन्छ त भनेपछि स्ट्रोक गर्नुपर्ने हुन्छ, स्ट्रोक दिनुपर्ने हुन्छ तपाईको त्यो टेक्स्टलाई। सो अब हेरौँ है त, यहाँनिर मैले स्ट्रोक दिएको छु। यहाँनिर व्हाइट कलर लेखिएको थियो, अघि बुझिएको थिएन। अब यो यहाँनिर मैले व्हाइट कलरमा चाहिँ स्ट्रोक ब्ल्याक स्ट्रोक दिएको छु। यहाँनिर तपाईले अलिकति बुझिने भएको छ। सो यसरी तपाईले स्ट्रोक दिन सक्नुहुन्छ। यदि तपाईको व्हाइट कलर छ भने त्यसको अपोजिट यानी कि त्यसको उल्टो चाहिँ तपाईले यहाँनिर स्ट्रोक दिनुपर्ने हुन्छ। यदि तपाईले व्हाइट कलर नै दिनुभयो भने यो राम्रो देखिँदैन। त्यो कारणले गर्दाखेरि तपाईको व्हाइट कलरमा टेक्स्ट लेख्नु भएको छ भने तपाईले यहाँनिर ब्ल्याक कलर लेख्न सक्नुहुन्छ, ब्ल्याक कलरको स्ट्रोक दिन सक्नुहुन्छ। सो यसलाई तपाईले यसरी बढाएर चाहिँ लेख्न सक्नुहुन्छ है त। सो त्यसैगरी तपाईले यहाँनिर अरू कलरहरू पनि तपाईले सजिलैसँग कम्बिनेसन गर्न सक्नुहुन्छ। यदि तपाईले बुझ्दै जानुभयो गर्दै जानुभयो भने तपाईले अफकोर्स आफ्नै तरिकाले छुट्टै प्रकारको कलर कम्बिनेसन गर्न सक्नुहुन्छ। सो गाइस, मैले यी कलरहरू तपाईलाई देखाएको थिएँ। सो तपाईले काम गर्दाखेरि यही कलरमा गर्नुपर्छ भन्ने छैन, तर तपाईलाई जस्ट एउटा आइडिया मात्र मैले दिएको हो। यस कलरमाथि यस कलर लेख्यो भने एकदमै अट्र्याक्टिभ राम्रो देखिन्छ, बुझिन्छ। सो आई कैची हुन्छ भनेर चाहिँ मैले तपाईलाई यो भिडियो सेयर गरेको छु है त। ओके गाइज, हजुरले हेरिसक्नु भएको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। साथै आउँदा दिनहरुमा यस्तै खालका नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टीको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियोहरू तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै।
यदि भिडियोको बारेमा केही भन्नु छ भने कृपया कमेन्ट गरिदिनु होला र मैले केही सुधार्नु पर्ने पक्षहरू छ भने पनि कृपया कमेन्ट गरिदिनु होला। आजको लागि भिडियो यति नै, बिदा चाहन्छु। नमस्कार, जय नेपाल।